तपाईहरु पनि कम इन्भेस्टिगेसन अफिसर भन्दा कम्ती हुनुहुन्न, सारा मुद्दाको रफा दफा गर्ने जिम्मेवारी लिएर यहाँ आउनु भएको छ। 70 लाख रुपियाँ मलाई डिमान्ड गरियो, मैले दिन नसकिसकेपछि अनि बिचमा अलिकति पैसाको शोषण भयो, ब्ल्याकमेलिङ भयो, अब इधरका माल उधर गर्नु हुँदो रहेछ, उहाँको अहिले नवविवाहित पत्नी, त्यसकारण म त लुटिएँ, सर्वस्व हरण भयो भनेर रुँदै र कराउँदै ती चेली आउनुभयो। म भन्छु, यदि तपाईँले झुट्टो आरोप लगाएको हो भने तपाईँले कारवाही भोग्नुपर्छ, होइन तथ्य र प्रमाणसहित तपाईँ, मैले सुनेको छु आज मुद्दा कता कता के गर्ने भन्ने पनि सुनेको छु, यदि तथ्य र प्रमाण सार्वजनिक गर्नुहुन्छ भने यहाँ नियम कानुन विधि ऐन भन्दा ठुलो कोही पनि छैन। म पनि गएँ, म चाहिँ सुन्दरी जल घुम्न भनेर गएको, एकजना युट्युबर साथीले जाउँ न त यहाँ कुटी छ भन्नुभयो। मैले भने अब यो साधु सन्तको कुटी भनेको त दरबार पनि हुन्छ, कुटी भने साँच्चै कुटी हो कि ठुलै राजमहल टाइपको केही छ भने, होइन त्यस्तो होइन, यहाँ अगरी बाबाजी कहाँ जाउँ भन्नुभयो। गइयो, बातचित गरियो, रमाइलो मान्छे हुनुहुँदो रहेछ। त्यतिखेर उहाँले भन्नुभएको थियो कि म ब्रह्मचार्य धारण गर्न चाहन्छु भनेर भन्नुभएको थियो। मलाई आश्चर्य लाग्यो, अहिले सूचना आउँदा त उहाँ त्यतिखेर विवाहित भइसक्नु भएको, गुप्त रूपमा गुपचुप विवाह गरिसकेको, जबकि उहाँको अहिलेको नवविवाहित पत्नी पनि डिभोर्सी र उहाँ आफै पनि डिभोर्सी स्ट्याटसको हुनुहुन्छ, हामीले बुझ्यौँ। त्यसकारण कतै यो अब विश्वामित्रको तपस्या भङ्ग गर्नको लागि स्वर्गबाट इन्द्रले मेनका पठाइदिए जस्तै कुनै मेनका त पठाएको होइन भनेर मलाई सोच्न म बाध्य भएँ। ठुला ठुला ज्ञानी ध्यानी पनि मैन पग्लिए जस्तो पग्लिन्छन्। तपाईँलाई थाहा छ, अब अर्को कुरा, यन्त्र तन्त्र मन्त्र 21st century भनेको त्यो, यु सुड ट्राई टु अन्डरस्ट्यान्ड मी। म एउटा अन्तर्राष्ट्रिय उदाहरण तपाईँलाई दिन चाहन्छु, यहाँ मा राम रहीम बाबाको कुरा आयो, आसाराम बापुको कुरा आयो, भारतमा यहाँभन्दा बढी रूढिवादी समाज भारतमा छ, ठुला ठुला पोलिटिसियन, दिग्गज राजनीतिज्ञ, इभन नरेन्द्र मोदी पनि यस्ता विभिन्न जटाधारी बाबाको अगाडि गइसकेपछि, कति त अब साधना प्राप्त योग सिद्ध योगी पनि हुनुहुन्छ, महापुरुष सन्तहरू पनि हुनुहुन्छ होला, तुमेव माताश्च पिता तुमेव तुमेव सर्वम मम देव देव भावमा लम्पसार पर्ने बाबा मलाई आशीर्वाद दिनुहोस् भनेर गिडगिडाउने यस्तो गरेको पनि मैले देखेँ। र जनताको मत होइन, बाबाको आशीर्वादले चुनाव जितियो भनेर जात्रै एउटा सिन्दुर जात्रा चलाएको पनि देखियो। यति मात्रै होइन, सिङ्गो युरोप र वेस्टर्न युरोप अमेरिकामा पनि हेर्नुहोस्। मलाई एउटा सम्झना आउँछ, सोभियत गणराज्य, सोभियत सङ्घबाट टुक्रिएको राज्य जर्जियाको पछि राष्ट्रपति भएका, शीतयुद्ध कालमा सोभियत सङ्घका विदेश मन्त्री भएका एडवर्ड सेभेनआरजेको एउटा स्वीकारोक्ति म तपाईँलाई सुनाउन चाहन्छु। तपाईँहरूले अहिले पोप फ्रान्सिसको नाम सुन्नुभएको छ, त्योभन्दा अगाडि भ्याटिकन सिटीमा पोप बेनेडिक्ट हुनुहुन्थ्यो, त्योभन्दा पनि अगाडि महासर्वशक्तिमान दुनियाँकै क्रिस्चियनहरूको प्रभु, क्रिस्चियन हब भनेको त क्रिस्चियन स्वर्ग भ्याटिकन सिटीमा छ, त्यो एउटा देशै हो। र त्यहाँ पुगिसकेपछि एडवर्ड सेभेनआरजेले भनेअनुसार रसियाको राष्ट्रपति पुटिन पनि, अमेरिकी राष्ट्रपति त्यतिखेर ओबामा थिए उनी पनि, दुनियाँका सबै क्रिस्चियन धर्मावलम्बीहरू सबै नतमस्तक हुने रहेछन्, यहाँ जस्तै हो, यद्यपि यहाँको जस्तो धेरै ढोङ्गी चाहिँ हुँदैन। पोप फ्रान्सिसले त हृदयहीन पुँजीवादले मान्छेको शोषण गर्यो भन्ने बित्तिकै उहाँलाई कम्युनिस्टको बिल्ला भिराइदिएका छन्, अर्जेन्टिनाको हो उहाँ। तर एउटा कुरा ख्याल गर्नु होला, राजनीतिमाथि धर्मको प्रभाव, हिजो मध्यकालमा चर्चको प्रभाव उत्पात हुनाले नै मार्क्सले धर्मलाई अफिम भनेको हो। यहाँ नेपालको अथवा साउथ एसियाको यहाँको हेरेको भए उहाँले अफिम भन्नुहुन्न थियो, किनभने हाम्रो परम्परागत मौलिक संस्कार संस्कृति, चाहे कन्फ्युसियस र लाओत्सेको कुरा गर्नु चाइनामा, चिनिया विशेषतासहितको समाजवाद भनेको छ। अब राम रहीम बाबाको त कुरै छोड्नुहोस्, डिस्को डान्स, कन्सर्ट गर्ने, सिनेमा खेल्ने, आसाराम बापु हेलिकप्टरमा हिँड्ने, अब संसारका सबै सुखहरू भोग गर्ने, कुटी बनाएको भन्यो, दरबार छ, भित्र स्विमिङ पुल पनि छ, सिनेमा हल पनि छ, चक्का चक छ, शाहरुख खानले के इन्जोय गरेर होला र जीवनमा त्यस्तो इन्जोय गरेर बसेको सन्त महाराज भन्ने बित्तिकै सन्त महाराजको असली स्वरूप त रङ्गिला पो रहेछ हामीले सुनेको सन्त हजुर। अब अघोरी बाबा हेर्नुहोस्, यो काल एउटा म अलिकति राखौँ, उहाँलाई बढी थाहा छ, कालो जादु टुना मुना आदि इत्यादि गरेर तामसिक विद्या हासिल गरिसकेपछि, हुन त अब मांस भोजन पनि गर्छन् भनेर भनिन्छ होइन, मान्छेको मासु खाने अनि त्यसपछि तामसिक विद्या साधना गर्ने, अनि वेदभन्दा पनि तपाईँको सिमे भूमे
काचुवायु प्रेत मसान आदि इत्यादिलाई अन्साउने मन्साउने काम गर्नेलाई अघोर साधना प्राप्त अघोरी भनिन्छ र उनीहरू विशिष्ट प्रकारको त्यो तन्त्र मन्त्रमा विश्वास गर्छन् र खतरनाक हुन्छन् भन्ने एउटा पर्सेप्सन पनि छ। त्यसको विषयमा उहाँले इन्टरप्रिटेसन गर्नुहोला। तर यति कुरा हो, अघोरी बाबा कहाँबाट टप्किनु हो? पहिला त गौरी मल्लको एउटा त्यो प्रतिभाको डबलीमा गएर गीत गाउनुहुन्थ्यो, उहाँले कहाँ साधना गर्नुभयो? यसको विषयमा पनि अलिकति खोजौँ है। मान वा नमान, मैते र मेहमान भने जस्तो आफैले उहाँले अघोरी भन्नुभयो कि, अथवा उहाँको इतिहास के छ? हिजो एकजनाले गाजा सम्बन्धी विषयमा उहाँलाई जोडेको एकजना बाबाको इन्टरभ्यू मैले हेरेको थिएँ। त्यसकारण आज पनि म के भन्छु भने, उहाँको नवविवाहिता पत्नीसँगको हनीमुन चलिरहेको छ, उहाँलाई दाम्पत्य जीवन र उहाँको सफलताको कामना गर्छु। उहाँको उत्तरोत्तर प्रगति होस्, ट्यालेन्ट मान्छे पनि हो, तर उहाँ बाबाभन्दा पनि बढी सामाजिक अभियन्ता हुनुपर्ने मान्छे हो कि? अनि अर्को कुरा चाहिँ के छ भने, उहाँको पत्नीसँग जोडिएर एउटा केस अहिले सार्वजनिक भएको छ, सायद एकछिनपछि तपाईँहरूले त्यसको फाइल खोल्नुहुन्छ। तपाईँहरू पनि कम इन्भेस्टिगेसन अफिसरभन्दा कम्ती हुनुहुन्न, सारा मुद्दाको रफादफा गर्ने जिम्मेवारी लिएर यहाँ आउनुभएको छ। 70 लाख रुपियाँ मलाई डिमान्ड गरियो, मैले दिन नसकिसकेपछि अनि बिचमा अलिकति पैसाको शोषण भयो, ब्ल्याकमेलिङ भयो, अब इधरका माल उधर गर्नु हुँदो रहेछ उहाँको अहिले नवविवाहिता पत्नी, त्यसकारण म त लुटिएँ, सर्वस्व हरण भयो भनेर रुँदै र कराउँदै ती चेली आउनुभयो। म भन्छु, यदि तपाईँले झुट्टो आरोप लगाएको हो भने तपाईँले कारवाही भोग्नुपर्छ, होइन तथ्य र प्रमाणसहित। तपाईँ मैले सुनेको छु आज मुद्दा कता कता के गर्ने भन्ने पनि सुनेको छु। यदि तथ्य र प्रमाण सार्वजनिक गर्नुहुन्छ भने यहाँ नियम कानुन विधि ऐनभन्दा ठुलो कोही पनि छैन, जो कोहीलाई कानुनी रूपमा कारवाही हुन्छ, यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। के भन्नुहुन्छ पुण्यजीको भनाइलाई? एकदम सही कुरा भन्छु। उहाँको विचार, उहाँको धारणा जति उहाँले अहिले भन्नुभयो, एकदम उहाँले एकदम सही कुरा गर्नुभयो। सही, सत्य र साँचो कुरा, जुन एउटा व्यक्ति हुन्छ नि, साँचो देशभक्त व्यक्ति, उहाँ त म एकदम देशभक्त जस्तो पनि लाग्छ। जो साँचो क्लिन मान्छे हुन्छ नि, जो क्लिन मान्छे हुन्छ नि, त्यो क्लिन कुरा गर्नुभयो कि। अघोरी बाबा भनेपछि धेरै अलिकति उहाँको कुरा सुनौ, उहाँलाई त बारम्बार धम्की पनि दिइरहनु भएको छ। उहाँले त पशुपतिमा आएर म चाहिँ पहिला चिया चौतारी गरौँ, सत्सङ्ग गरौँ, कुराकानी गरौँ, अनि त्यसपछि चाहिँ कुरा के हुन्छ, मिलेन भने मिलाउँला, खेलाउँला, न डान्स हानौला, जे पनि गरौँला, होइन बाबा? होइन अघोरी बाबाको भलो चिताउने मान्छे, अघोरी बाबाको दरबारमा बसेर, बाबाहरूको दरबारमा बसेर बाबाहरूलाई भात पकाएर खुवाउने, बाबाहरूको भाँडा मान्ने, आश्रममा सफा गर्ने, बिहान बेलुकी आरती गर्ने, हामी त अघोरीको भक्त हो। कहिले अघोरीले हामी नराम्रो चिताउँदैनौँ कि, तर उहाँले गर्नुभएको कर्तृत्व, उहाँको क्रियालाई नै हामीले भनेको हो, होइन? बाबाको नाम चाहिँ बिस बाबा किन रह्यो? मेरो बिस बाबा होइन, होइन तपाईँहरूले बाबा बनाइदिनु, अलिक यो कपाल सपाल जटा भएर अलिक फेसनेबल भएर बाबा बनाइदिनु भएको हो कि, अथवा बाबाहरूसँग बसेर बाबा बनाइदिनु भएको हो कि, होइन? म चाहिँ बिस बाबा भन्दा नि म बिस योगी भनेर भन्नु रुचाउँछु, आज बिस पशुपति, होइन? पशुपति बिस मेरो नाम, पशुपति चाहिँ मेरो चाहिँ गुरुजीले जतिखेर पनि पगलन्द अगर, अनि पगलन्द अगर गुरुजीले चाहिँ जतिखेर पनि यो दुइटा औँलाले चाहिँ जतिखेर नि सुत्दाखेरि पनि जतिखेर पनि यसरी जपिराख्नुहुन्थ्यो कि, पशुपति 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 भनेर, अनि त्यही गुरुजीले दिनुभएको नाम हो कि पशुपति भनेर। तपाईँको पर्सेप्सनमा चाहिँ अघोरी बाबाजी कस्तो मान्छे? जस्ताको तस्तै क्रिस्टल क्लियर, राम्रो पक्षलाई राम्रो भन्नुहोस्, उहाँका मेरिट डिमेरिट गुण र अवगुण दुवै बताइदिनुहोस्। उहाँ भन्दाखेरि उहाँ एउटा कलाकार हो वास्तवमा भन्नेखेरि, होइन? एउटा कलाकारी त छ उहाँमा, होइन? उहाँमा गीत गाउने खुबी छ, गिटार बजाउनुहुन्छ, ट्यालेन्ट गर्नुहुन्छ, ट्यालेन्टेड हुनुहुन्छ, एकदम एक्स्ट्रा छ, त्यो चिजमा उहाँलाई मैले मान्छु, होइन? जुन उहाँले गर्नुभएको क्रिया छ, जुन अघोरी सम्बन्धी क्रिया गर्नुभएको छ, तपाईँले भन्नुभयो नि अब यसरी बस्नुपर्छ, गर्नुपर्छ, अध्ययन छैन तपाईँको। सुन्नुहोस् न, मैले उहाँको धेरै इन्टरभ्यूहरू हेरेँ। अघोरीको के हुन्छ भने, जुनै पनि समुदायमा तपाईँ साधु सन्त भइसकेपछि गुरुले तपाईँलाई दीक्षा दिने बेलामा एउटा दिएको हुन्छ, संस्कार गर्ने बेलामा अघोरीले 12 यो नाभि हुन्छ कि, नाभि र जनै हुन्छ, त्यो भेडाको उनले बनेको 6-6 सराको 12 यहाँ जनै लगाउँछन्, त्यो तल पवित्री हुन्छ, होइन? हिजो लिनुभएको त्यो अघोरी बाबाको पनि थियो, जनै थियो, सबै चिज थियो। उहाँमा त्यो छैन, रुद्राजीको माला छ, कालो वेश धारणा गर्नुभएको छ, पहेँलो साफा बाँध्नुभएको छ, म अघोरी हो भन्नुभएको छ, होइन? अब उहाँलाई अघोरीले गर्नुपर्ने क्रियाक्रम त्यस्तो थाहा भएको भए त सायद उहाँले विवाह पनि गर्नुहुन्थेन होला, सायद मेनुकै आउनुभयो होला स्वर्गबाट जस्तो लाग्छ।
त यस्तो हुन्छ सुन्नुस् न अब कारबाही चाहिँ अब कस्तो हुने कारबाही त यो अगर साधनामा ब्रह्मचारी हुन्छ कि हुँदैन ब्रह्मचारी त्यो पालन गर्नु पर्छ त्यसो भए त नियमै हो मैले त त्यो सोचे उहाँले आफ्नो इन्द्रिय र ज्ञान इन्द्रियलाई बसमा राख्न सक्नु भएन फेल भयो के छ भने पुण्यजीको र उहाँ हाम्रो सन्तजीको भनाइमा मेरो चाहिँ त्यत्रो अचम्म त्यत्रो किसिमको चाहिँ अनौठो घटना यो घटो भन्ने लाग्दैन एउटा चाहिँ नेपालको सन्दर्भमा एउटा गीत छ चालिस कटेसी रमाउला भन्ने परदेशीका युवा युवतीहरूको बारेमा चाहिँ दिएको छ के त्यो बाध्यतामा परेर परिस्थिति परेको छ त्यो सबै युवाहरूलाई थाहा छ देशको परिस्थिति र चालिस कटेसी रमाउला भनेर आफ्ना प्रियजनलाई चाहिँ अथवा प्रियसीलाई चाहिँ उहाँले एउटा कलाकारले चाहिँ त्यसरी अभिव्यक्त गरिदिनु भएको छ समग्र युवा युवतीको होइन अनि आज साधु सन्तको पनि मेरो चाहिँ बुझाइ होइन तपाईँको कोणबाट तपाईँ साधु सन्त इमान्दार हुनुहोला तपाईँले भन्नुहोला तर म राजनीतिको हिसाबले म सामाजिक रूपान्तरण अभियन्ताको हिसाबले के भन्छु भने तपाईँ पनि यसरी फ्रस्ट्रेसनमा परेर होस् चाहे चाहिँ तपाईँको चाहिँ एउटा धर्मप्रति चाहिँ लिप्त भएर होस् तपाईँ जीवनदेखि एउटा वैराग्य जीवन बिताउनु भन्दा पनि म चाहिँ के भन्छु मेरो कोणबाट भनेदेखि तपाईँ पनि एउटा गार्हस्थ जीवन बिताउनुहोस् एउटा दाम्पत्य जीवन बिताउनुहोस् तपाईँ पनि एउटा सामाजिकरण हुनुहोस् तपाईँ पनि एउटा जीवनदेखि अभियन्ता बन्नुहोस् तपाईँ पनि जीवनमा रूपान्तरण आओस् तपाईँको पनि भन्ने म चाहिँ अपेक्षा राख्छु होइन तपाईँको पनि उमेर गएको छैन मैले यस्तो पनि सुनेको छु कि 78-80 वर्षसम्मका पनि जोडीहरू बाँधिएको कुराहरू यही समाजमा नेपालमै मैले सुनेको छु होइन तपाईँको अहिले भर्खरै जीवनदेखि 40-45 उमेर होला होइन 38 वर्षको यङ हुनुहुन्छ है अब तपाईँको कला सम्पूर्ण कुरो साधना जसरी यहाँ अहिले तपाईँले यो कुरा गर्दै गर्दा उहाँलाई दिएको अभिव्यक्तिमा चाहिँ साधु चाहिँ के असामाजिक हो त होइन के भन्नु खोज्नु मैले भन्न खोजेको कुरो के हो भने समाजभित्र तपाईँको होइन होइन यसमा त मेरो विमति छैन एउटा साधु सन्तको सम्प्रदाय पनि छ होइन तर त्यो सम्प्रदायबाट पनि उठेर म चाहिँ के भने कुरीति कुसंस्कार अन्धविश्वास स्वयं पाकी पनि हुन्छ सन्तान थरी थरीका छन् मेरो व्यक्तिगत स्वतन्त्रताप्रति कुनै हस्तक्षेप छैन कसैले जीवनदेखि रक्सी खाएर जीवनदेखि आनन्द लिन्छन् कसैले दुध बेचेर रक्सी खान्छन् कसैले रक्सी बेचेर दुध खान्छन् होइन यो त व्यक्तिगत स्वतन्त्रताको कुरा हो कोसँग जान्छ कि जाँदैन कसले कसलाई लान्छ कि लाँदैन कसले के मान्छ कि मान्दैन भन्ने कुरा अत्यन्त मानव अधिकारको कुरा हो मेरो बुझाइमा यो अगरी बाबाको विषयमा उहाँले विवाह गर्नु भएको छ अरू एक्स्ट्रा कुरामा जाँदा भन्दा पनि अघि भनिसके उहाँको दिमाग होइन होइन कारवाही त अब धर्म सम्प्रदायमा त्यस्तो कानुन छ भने धार्मिक साथीहरूले पनि जान्नु होला त्यो होइन तर नेपालको कानुनमा एकछिन नेपालको कानुनमा कुनै धार्मिकले मात्रै होइन कुनै राजनेताले त पार्टी नै छोडेर अर्कै पार्टी खोल्छु भने त यहाँ कसैको कानुन लाग्दैन भने तपाईँको एउटा धार्मिक विचार लिएर हिँड्ने मान्छेले अब मैले सकिनँ यो म त्यो बन्धनमा बस्न सकिनँ म अब सामाजिकरण हुन्छु गृहस्थ जीवन बिताउँछु म अब दाम्पत्य जीवन बिताउँछु भन्न किन नपाउने कानुनले कहीँ पनि छेकिया छैन छोड्न पनि सक्नु होला नि त ए बाबा भेष नछोडिकन त त्यसरी एकछिन म तपाईँहरू दुवैजनालाई रोकेर भन्छु अहिलेसम्म सुन्नुहोस् है साथीहरू मिडियाको साथीहरू अहिलेसम्म उहाँले आफूलाई नेपालको सर्वश्रेष्ठ अगोरी बाबा मै हुँ भनेर छत्ती ठोकेर एलान गर्नुभएको छ घोषणा गर्नुभएको छ त्यस कारणले गर्दाखेरि उहाँ आफैले उहाँले भन्नुभयो एउटा कोड अफ कन्डक्ट आचार संहिता छ कि अगोर साधना गरेको कुनै पनि योगी बाबाले विवाह गर्नासाथ ऊ त्यो आफ्नो पोजिसनबाट च्युत हुन्छ त्यस कारणले गर्दाखेरि उहाँ अब अगोरी भाउनु भयो कि भएन हामी अब एकचोटि पानी काडो गर्ने हो कि यसको विषयमा हामी सोच्दैछौँ भन्नुभयो मेरो भनाइ के हो भने अब उहाँले आफूलाई अगोरी नै हुँ भनेर घोषणा गरिरहेको बेला यस विषयमा हामीले त उहाँको उत्तरोत्तर जीवनको सफलताको प्रगतिको कामना गर्छौँ उहाँले के भन्नुहुन्छ अब उहाँले चाहिँ के गर्नु पर्यो अब
उहाँले त अब गृहस्थी जीवन बिताउनु पर्यो, कपडाहरू परिवर्तन गर्नु पर्यो, गृहस्थी भएर गृहस्थी जीवन बिताउनु पर्यो, किनभने होइन त्यो आफ्नो इच्छाको कुरा हुन्छ, कपालधारी होइन त्यो त तपाईँको आफ्नो कुरा हुन्छ होइन, तपाईँले जुन उहाँ व्रस्त लाउनु भएको छ नि, जुन अगरीको कपडाहरू व्रस्तहरू लाउनु भएको छ नि, त्यो व्रस्त चाहिँ छोड्नु पर्छ, त गाडी कपाल पाल्न पाउँछ, जहिले पनि पाल्नु पर्छ, अझ पनि बस्दै हुनुहुन्छ, अब गल्ती गर्दै हुनुहुन्छ, गल्ती गर्दै हुनुहुन्छ, एउटा धर्म देवघाटमा एउटा धर्मको नै बदनाम गर्नुभयो, साधु सन्त प्रतिको उहाँले जस्तो कुरा गर्नुभयो, साधु सन्तको हिसाबले त अहिले नेपालमा त त्यो साधु सन्तको समाजको युनिटी नै छैन अहिले नेपालमा होइन, तर यो चाहिँ भारतमा हुन्थ्यो भने चाहिँ यो घटना भारतमा घट्थ्यो भने चाहिँ हिन्दुस्तानमा घट्थ्यो भने चाहिँ उसलाई चाहिँ एकदम गजबको तरिकाले एकदम कारवाही हुन्थ्यो हजुर, एकदम साधु सन्त समाजले चाहिँ कमल ओडाइ पिटाइ हुने, अब दुनियाँ हुन्थ्यो त्यहाँ भोलि त्यसको समाधि पनि हुन सक्ने होइन, सबै व्रस्तहरू सब खोलिदिने, कपडा सबल काटेर जिन्स पेन्ट सन्ट टी सर्ट लगाएर घडी सडी लगाएर चस्मा लगाएर हिरो बनाएर तर हाम्रो नेपालमा चाहिँ त्यो किसिमको अहिलेसम्म कानुन पनि छैन, देशमा अहिले अनुशासन नै छैन, कानुन नभएको देश जस्तो छ नेपाल, यताबाट अर्को पार्टी खोल्न मिल्यो साधु सन्तहरूलाई उनीहरूको व्यक्तिगत इच्छा स्वतन्त्रता प्रदान गरिएको छ, यो धर्म ऊ धर्म कुन धर्म मान्छस् कि मान्दैनस्, के खान्छस् कि खाँदैनस्, कता जान्छस् कि जाँदैनस् भन्ने कुरामा प्रतिबन्ध छैन, उनीहरूको व्यक्तिगत स्वतन्त्रता कुरालाई सम्मान गरिएको छ, विवाह गर्न जुनसुकै धर्मको पनि मेरो बुझाइमा चाहिँ यो मेरो व्यक्तिगत धारणा हो, कानुनमा के लेखिएको छ धार्मिक कुरामा अब त्यो म फेरि पनि अध्ययन गरौँला बोलौँला, तर म चाहिँ के भन्छु भने जुन अगर बाबाले अहिले निरन्तरताको क्रम भङ्ग गर्दै हुनुहुन्छ साधु सन्तको बिचमा पनि होइन, अब उहाँले त्यो दुईवटा नाउँमा खुट्टा चाहिँ हालेर हिँड्दा चाहिँ अलिकति यहाँहरू जस्तो धार्मिक आस्था विश्वास राख्नेहरूलाई चोट पुग्ला होइन, उहाँले साँच्चै अब गृहस्थी जीवन एउटा रङ्गीन जीवन अब चाहिँ दाम्पत्य जीवन मेरो जीवन चाहिँ जीवन सङ्गिनी चाहिँ अनन्त कालसम्म चाहिँ अब जिउने बाँच्ने कसम भनेर चाहिँ उहाँले चाहिँ गङ्गाको जुन चाहिँ पानी चाहिँ खाँदै गरेको पनि मैले देखेँ होइन, अब यो अब कारवाही हुने कुरा त उहाँहरू जस्तै साधु सन्त अब चाहिँ महात्माहरूले जान्दछन् यो कुरा, सामान्य गृहस्थी जीवन बित्नु पर्यो होइन, तर नेपालमा चाहिँ त्यो साधु समाज नभएको कारणले गर्दा साधु सन्त मान्नुहुन्छ उहाँलाई मान्नुहुन्छ भने उहाँसँग थोरै डिस्टेन्स लिएर ठिक छ तपाईँको कन्सर्नको विषय हो, यो टेलिभिजन डिबेट हो, सो प्लिज किप क्वाइट, म साथीहरू हजुर साथीहरू म तपाईँलाई भन्न चाहन्छु, म चाहिँ यस्तो भन्छु उहाँलाई चाहिँ अब साधु समाज नेपालमा अलिक कमजोर पनि छ होइन, अब त्यो कारणले गर्दाखेरि साधु समाज अलिक कमजोर भएको कारणले गर्दाखेरि चाहिँ अब अहिले त केही छैन, ऊ जङ्गी बाबा आउँदै हुनुहुन्छ अरे भनेर कुरा गरिरहेको छ, जङ्गी बाबा आउनुभयो भने अरू दुई चारजना साधु अरू दुई चारजना साधुहरू आउनुभयो भने चाहिँ उहाँले उहाँको हिसाबले कारवाही गर्नु होला, तर चाहिँ होइन उहाँले नराम्रो अनैतिक कार्य गर्नुभएको हो, जुन साधु भेषमा आएर चाहिँ सबै साधु समाजको बदनाम गर्नुभयो, साधु सन्तको भक्तहरूदेखि लिएर साधु सन्तहरूलाई सबैलाई असर पर्ने कुरा गर्नुभयो, एउटा साधु सन्तले त्यो नगर्नुपर्ने कुरा गर्नुभयो, उहाँ चाहिँ राम रहिमै जस्तो भन्नुभयो तपाईँले, आसाराम बापु नि भन्ने एउटा कुरा अर्को म भन्न चाहन्छु, अब यो पवित्र पाशवत क्षेत्रभित्र पनि यो जोगीहरूको अखडामा बसेर कहिल्यै नटुङ्गने वेदान्ती बहस गर्ने सोख हामीले पालेका होइनौँ, यद्यपि टु दि पोइन्ट म तपाईँलाई भन्न चाहन्छु, यहाँ पनि देवादिदेव महादेव टाइपका त्रिकालदर्शी भूत भविष्य वर्तमान मलाई कण्ठै छ भने जस्तो गर्ने, अनि पिसी सरकारले जादुको छडी घुमाए जस्तै जादुको छडी घुमाएर चमत्कार गरिदिन्छु भन्ने, अथवा संसारकै सबभन्दा ठुलो ज्योतिषी नास्त्रे दमस भन्दा पनि म एकदम सर्वश्रेष्ठ त्रिकालदर्शी हुँ भनेर घोषणा गर्नेको कमी छैन होला, देवादिदेव महादेव सोच्नेको कमी छैन होला, तर मैले बुझेको असली जोगी फक्कड बाबा भनेको के हो भने नेपालीमा एउटा उखान छ, उठ जोगी फड्कार छाला जता अजाला उतै खाला, उनलाई केही चिन्ता हुँदैन गृहस्थीको घर जीवन आदि इत्यादि हुँदैन, उसको वैराग्य प्राप्त मुक्तात्मा हुन चाहन्छ, अनि अर्को कुरो खाद्यान्न ढिकुटी हुँदैन, भोक न भकारी पिर्न सुर्ता हुन्छ, अरे के खाऊ यति कमाई हुन्छ कि हुँदैन, ब्याङ्क ब्यालेन्स हुन्छ कि हुँदैन, होइन मोबाइलमा कसैको मिस कल आउँछ कि आउँदैन, कुनै सुन्दरी यो बाटोबाट हिँडेकी छ कि छैन, फलाना सेठ साउ भरे आएर
एक दोक्रो पैसा सहित आउँछ कि आउँदैन भन्ने उलाई चिन्ता हुँदैन है, मिडिया आउँछ कि आउँदैन भन्ने पनि हुँदैन। यदि असली बाबा जोगी हो भने उसले वास्तवमै जगत भलो आफू भलो त जगतै भलो वसुधैव कुटुम्बकम सबै भवन्तु सुखिन सबै सन्तु निरामयको मान्यता अटल रूपमा कायम गर्छ, विश्व शान्ति र सौहार्द्रताको पक्षमा जान्छ। करङ भाग्छु तँलाई, हटी पसली गर्छु तँलाई, सिध्याइदिन्छु तँलाई, म हेर बच्चोट अब म तारा आन्छु त्यहाँबाट, भूमन्तर कि बाचा गर्छु भनेर भन्ने त्यस्तो हुँदैन है साथी।